आउँछ र राम्ररी आएर अब ध्यान दिएर सुन्नु एकदम ध्यान दिएर सुन्नु अब ध्यान दिएर सुन्नु जस्तै हामी गरिरहेका छौँ डिनोट गर्ने हेर मतलब जनाउने भन्न खोजे आएर कसलाई भने टर्म्स लगाएर फर इक्जाम्पल एकदम ध्यान दिएर सुन्नु है अब ध्यान दिएर सुन्नु जस्तै क्वेसन यस्तो आउँछ यहाँ एउटा पास्ट क्वेसन लेख्छु फर्स्टमा अनि बुझिहाल्छ के भन्न खोजे अब राम्ररी है यो पास्ट क्वेसन अलिक बढी नै महत्त्वपूर्ण हो र तिमीहरूले सुजल ओली भन्ने चिन्छौ होला हैन यो सुजलको ब्याच अथवा वर्षनाको ब्याचमा आएर यो क्वेसन अब जुन क्वेसन म लेख्दैछु यो क्वेसन मलाई सुजल भाइले सोधेको थियो र त्यो टाइममा हाम्रो यो क्वेसन बुकमा थिएन है जान्दियौ यो क्वेसन प्र्याक्टिस बुकमा मात्रै थियो र यो क्वेसन मलाई सुजल ओली भाइले सोधेको थियो मेसेन्जरबाट आएर फेसबुकमा आएर र मैले आन्सर तुरुन्तै भनिदिइहालेँ र त्यसपछि मलाई यो क्वेसन राम्रो लाग्यो अनि त्यो क्वेसन मैले अब होम ट्युसनमा त्यसपछि तिम्रो यो एक्स्ट्रा क्लासमा क्याम्पमा जताततै गरेर सिकाइएर यो क्वेसन गर्नु भनेर र टु माई सरप्राइज हेर लगभग यो एक्स्ट्रा क्लासहरुमा क्याम्पहरुमा कसैले पनि स्टुडेन्टले मिलाएन हेर यो त्यो टाइममा है इमिडिएटली गर्न खोज्यो के गरेर काटकुट पारेर छोड्दियो र त्यसपछि अब तिम्रो यो सकिङले एउटा कुरो के भन्यो ध्यान दियो र कि त्यो ब्याचको एससीमा ठ्याक्कै यही क्वेसन आएर तर लङमा आइदियो र कि मलाई यो भाइले तिम्रो सर्टमा सोधेको थियो र 2 मार्क्स वाला सोधेको थियो अब त्यसमा तिम्रो अर्को टेल जोडेर ध्यान दियो है टेल जोडेर अब तिम्रो यो क्वेसन 4 मा आइदियो ध्यान दियो र यो क्वेसन जम्मै मिलाएर एक्सेप्ट सुजल ओलियर जसले खुद मलाई सोधेको थियो अगाडि नै त्यसले हडडाएर बिगारेर आछ र मतलब आतेर जुन हुन्छ नि होपलेसनेस भएर उले बिगारेर आयो र बाँकी जम्मै मिलाएर थियो जसलाई मैले पढाएको थियो र यो भाव र हाम्रो सुजल ओली भाइको तिम्रो यो A+ आनेर अप्सन म्याथमा 90 कटेन र त्यो भएर उसको लगभग त्यहाँ मेरो विचार 3.75 के 3.8 कति जिपी आएको थियो र उ त्यहाँ तिम्रो 3.9 ल्याउन सकेन र त्यहाँ जस्ट यो सामान्य मिस्टेक है ध्यान दिउ कि यदि यो सब्जेक्टमा उले आफैले सोधेको क्वेसन पनि बिगारा हेर त ल यदि उले गरेर यो मिलाउँथ्यो भने उसको त्यहाँ 3.9 आइहाल्थ्यो तुरुन्तै आउँथ्यो र बाँकीले फेरि मिलाएर जसले मिलाउँदैन त्यसले मिलाएर किन मैले सिकाएको थिएँ र त्यहाँ उनीहरूले पढेर गएको थिए र उसले बिगार्यो त्यो एकदम ध्यान दिउ यस्तो कुराहरू त्यो अलिकति पढाएको कुरालाई ध्यान दिएर हेर्ने अब राम्ररी यहाँ यस्तो छ है यस्तो लेख्नु है द प्रोडक्ट अफ यस्तो गरौँ द फिफ्थ गरौँ ल द फिफ्थ टर्म फिफ्थ गरौँ र थर्ड गरौँ है अहिले फेरि फिफ्थमा तिमीलाई धेरै गाह्रो हुन्छ अरे थर्ड गर्छु होला ठिक छ है फेरि फिफ्थमा तिमीलाई धेरै ठुलो हुन्छ यो ल त थर्ड गर्छु ल द थर्ड टर्म राम्ररी है ध्यान दिउ द थर्ड टर्म of a GP is 2 हेर ल 2 नै गरौँ ल 2 find the product of first 5 terms हेर क्वेशन यो थियो रे ध्यान दिउ है कि मलाई त्यो भाइरसको क्वेशन यो थियो रे ठीक छ है मैले अलिकति यो एडिट गरेर राखेको छु रे द थर्ड टर्म अफ अ GP is 2 ठीक छ फाइन्ड द प्रोडक्ट अफ फर्स्ट 5 टर्म्स हेर क्वेशन यो थियो हेर उले यस्तो सुन कि कुनै पनि ज्योमेट्रिक प्रोग्रेसनमा ठीक छ तेस्रो टर्म भनेको 2 छ भने नि उले सुरुको 5 वटा नम्बर अथवा 5 वटा नम्बर तिम्रो टर्म्स ठीक छ मल्टिप्लाई गर्छ भने के आउँछ भन्छ यार क्वेशन ठीक छ क्वेशन यो भने आएर अब यसको आन्सर भन्न सक्छ आँखाले भन्न सक्छौ त ट्राई गरौ हेर ठीक छ अब भन्दैन भने मै भनिदिन्छु हेर छोड्दै भने के छैन मै भनिदिन्छु हेर यसको आन्सर चाहिँ 32 हेर सिम्पल आन्सर छ है अब यो क्वेशन केयर निकाल्ने एकदम ध्यान दिएर सुन यसकै लागि हामी यो पुरै पढेर राख्छौं हेर र यो मैले तिमीलाई सानो एक्जाम्पल देखाएको यो अर्थमेटिकमा पनि आउँछ मजाले अरु टर्ममा पनि आउँछ अरु तरिकाले पनि सोध्छ र ज्योमेट्रीमा पनि सोध्छ अरे ठीक छ है क्वेशन राम्ररी बुझ्यो है अब कि थर्ड टर्म भनेको 2 छ भने 5 वटा मल्टिप्लाई गर्दा के आउला बुझिन्छ यहाँसम्म बुझिन्छ है क्वेशन त बुझिन्छ अब राम्ररी यहाँ एकैछिन ध्यान दिएर यहाँ ध्यान दिउ सुन कि यो जुन नोटमा मैले सीमा के लेखेको छु हेर त यहाँ सीमा ध्यान दिएर हेर यदि तिमी सीमा एकदम ध्यान दिएर हेर्छौ भने 5 वटा टर्मलाई के गरी डिनोट गरिन्छ मतलब a/r स्क्वायर a/r a r स्क्वायर बुझिन्छ है यसरी डिनोट गरिन्छ ठीक छ अब कसरी भयो किन भयो बुझाउँछ एकछिन रुको पहिला जस्ट हेर कि फर्मुला कसरी एप्लाई हुँदो रहेछ अब यदि यो 5 वटा तिमी एक अर्कासँग मल्टिप्लाई गर्छौ भने मनमा नै सोच त ल यदि तिमी यो 5 वटा टर्म a/r स्क्वायर a/r a r स्क्वायर यदि मल्टिप्लाई गर्छौ भने के हुन्छ यो r स्क्वायर र यो r स्क्वायर काट्छ अरे यो r र यो r काट्छ अरे अब के आउँछ मतलब a into a र मतलब 5 वटा a आउँछ अथवा यसको आन्सर त्यसमा के आउँछ मतलब a को पावर आउने भयो 5 हेर यो आउँछ कि आउँदैन मतलब यो मजाले आइहाल्यो र तर तिमीलाई क्वेशनले के भनेको थियो मतलब कि थर्ड टर्म भनेको 2 भनेको थियो र तिमीलाई क्वेशनले के भनेको थियो न थर्ड टर्म त 2 भनेको छ अब हाम्रो यसमा थर्ड टर्म के हुन्छ भन यो तिम्रो भयो फर्स्ट टर्म हेर यो हुन्छ हाम्रो सेकेन्ड टर्म हेर भनेपछि अब यो हुन्छ थर्ड टर्म हेर भनेपछि थर्ड टर्म यहाँ के छ तेस्रो हाम्रो यहाँ a छ र यही बर्बाद हुन्छ र स्टुडेन्टले कि a भनेको फर्स्ट टर्म भन्छ र तर हाम्रो a कति बेला फर्स्ट टर्म हो t1 t2 t3 t4 t5 माने बेला पो a भनेको फर्स्ट टर्म हामीले माने त
तर यो फर्मुला राम्ररी हेर्यो त ल, यसमा फर्स्ट टर्म त तिम्रो a बाई r स्क्वायर छ र, सेकेन्ड टर्म तिम्रो a बाई r छ र, यहाँ त थर्डमा पो a छ त र, यहाँ त मैले अर्कै गरी माने छु र। भनेपछि उसले केलाई अब तिम्रो 2 भन्न खोज्या, उसले यो a लाई चाहिँ 2 भन्न खोज्या हो र, बुझ्यौ नि। अब हाम्रो एन्सर अघि भर्खर के आएको थियो, a को पावर 5 हेर, अथवा के हुन्छ अब यो, त्यसले तिम्रो एन्सर के हुन्छ भन्दा 2 को पावर 5 हुन्छ, सिम्पल हेर के हुन्छ भन्दा अब यो हुन्छ 2 को पावर 5 हुन्छ र। हाम्रो भर्खर a 5 आछ नि त हैन, अब के हुन्छ 2 को पावर 5 हेर, अब 2 को पावर 5 भने के हुन्छ 2 को पावर 4 भने 16 हुन्छ, 2 को पावर 5 भने त 32 हुन्छ र। अब त्यसको एन्सर के आउँछ भन्दा 32 आयो र, सिम्पल हेर। हो यसरी गरिन्थ्यो भन्न खोज्या रे, बुझिन्छ है, यसरी मान्नु पर्छ हामीले। अलिअलि बुझ्यो त, अब थोरै बुझ्यो, क्वेशन बुझ्यो र फर्मुला कसरी लागेको बुझ्यो होला र। अब हामी यो बुझ्ने र कि हामीले यो गर्न के खोज्या र है। अब ध्यान दिएर यहाँ सुन कि तिमीलाई यसरी भन्न आउँछ, ध्यान दिएर सुन अब कि 3टा टर्म तिम्रो एपी मा छ अथवा 3टा टर्म जीपी मा छ। अब सम निकाल्ने, प्रोडक्ट निकाल्ने, स्क्वायर को सम निकाल्ने, के गर्ने उसले धेरै कन्डिसन दिन्छ र, ठीक छ है। अब यस्तो केसमा हामीलाई कति बेला एकदमै हिसाब गर्न इजी हुन्छ भने तिमी यसरी सपोज गर्छौ कि, ध्यान दियो एकदमै नि, यसरी सपोज गर्छौ कि जोड्ने काम भइरहेछ भने डी जम्मै गायब हुनु पर्यो र मल्टिप्लाई गर्ने काम भइरहेछ भने आर जम्मै गायब हुनु पर्यो। हामीले यसरी तिम्रो टर्मलाई डिनोट गर्छौं र, एकदम ध्यान दिऊ र। त्यो तिमीलाई यदि क्वेशनले भन्दैछ कि 3टा नम्बर एपी मा छ, मतलब के हुन्छ तिमी अब तिमीले a - d, a र a + d मान्दा सजिलो हुन्छ र, बुझ्यौ नि। तर तिमीले यो पनि त मान्न मिल्थ्यो रे, तिमीले यो भन्दा फेरि यस्तो मान्न सक्थ्यौ रे, a मान्न सक्थ्यो, त्यसपछि a + d मान्न सक्थ्यो, अनि हामीले a + 2d पनि त मान्न सक्थ्यो र। हामीले यसरी पढेर आएको छ र, यो गर्दा पनि हुन्छ, नहुने हैन, रङ त कसरी हुन्छ र, म्याथ हो, धेरै तरिकाले मिल्छ। तर यो भन्दा बेटर के हुन्छ मतलब a - d, ठीक छ, अनि a + d मान्दा बेटर हुन्छ 3टा टर्मलाई। अब भन्नु कसरी बेटर हुन्छ, हो यहाँ हेर्न, यदि तिमीले यो 3टा जोड्छौ भने के हुन्छ मतलब यो 3टा जोड्दा के हुन्छ भने यो 3टा जोड्दा के हुन्छ 3a प्लस के हुन्छ मतलब टोटल जोड्दा भने 3d हुन्छ र, यो हुन्छ र, ठीक छ। तर तिमीले तलको वाला 3टा जोड्दा के हुन्छ मतलब d र d त काट्छ र, -d + d काट्यो। अब 3टा a मात्रै जोड्छ मतलब सिधा 3 आइराछ र। अब तिमी आफै कमन सेन्स मतलब कुन चाहिलो छ, अब माथिको माथिमा 3a + 3d आथ्यो र, तर तिम्रो 3 मात्रै आइराछ र, मतलब ध्यान दियो तल यो माथिको पनि एपी मा छ र, नआको भनेकै हैन र, तल पनि एपी मा छ र, अफ कोर्स एपी मा छ र। अब भन्नु सर कसरी एपी मा छ, माथिको त बुझ्छौ हैन कसरी एपी मा छ, सुरुमा छ a, त्यसपछि छ a + d, त्यसपछि a + 2d, मतलब dd जोड्दै आछ र। अब त यहाँ पनि हेर्न कि a - d मा d जोड्दा के हुन्छ a हुन्छ र, अब a मा d जोड्दा के हुन्छ a + d हुन्छ, यो पनि त एपी मा छ र मजाले। यो फर्स्ट वालाको कमन डिफरेन्स के छ, यसको तिम्रो कमन डिफरेन्स के छ भन्दा तल यहाँ d छ र। अब सेकेन्डको कमन डिफरेन्स के छ, यसको पनि कमन डिफरेन्स यहाँ तिम्रो d नै छ र, भनेपछि तलको भन्दा तिम्रो एपी हो र। तर तिमीलाई यो एपी ले हिसाब गर्न अलिकति इजी हुन्छ माथिको एपी भन्दा, त्यही भएर हामी अब यसरी डिनोट गर्ने चलन छ र, कि हामीलाई हिसाब गर्न सजिलो होस् भनेर हामीले यसरी माने, ताकि तिम्रो जोड्दा फेरि त डी नै काट्यो र, सरी ठिक छ जोड्दा फेरि तिम्रो डी नै काट्यो र, अनि जस्ट तिम्रो 3a मात्रै आयो र। अब गर्न इजी हुन्छ र, माथि तिम्रो डी काटेको थिएन र, तर माथिबाट पनि एन्सर फेरि 100% मिल्छ है। फेरि मैले रङ भने नि, फेरि मैले यो भने हो के र तलवाला इजी हुन्छ भने, जस्ट इजी हुन्छ भने कन्भिनियन्ट छ भन्न खोजे आएर, बुझिन्छ है, लगभग बुझ्नु पर्ने हो र, ठीक छ। अब यही कुरा तिमी जाऊ जीबी मा आएर, अब ज्योमेट्रिकमा हेर्छौ भने के हुन्छ, फर्स्टमा हामीले a मान्थ्यौं, सेकेन्डमा हामी ar मान्थ्यौं र थर्डमा हामी के मान्थ्यौं ar स्क्वायर मान्थ्यौं र, यहाँसम्म ठीक छ है। ल बुझ्नु पर्यो। अब यहाँ के हुन्छ, यहाँ हुन्छ कमन रेशियो र, कमन रेशियो हुन्छ यहाँ के छ त्यो r छ र, बुझिन्छ। अब यही कुरा म अर्को तरिकाले गर्छु यहाँ र, अब जस्तै ध्यान दिएर सुन है, एकदम ध्यान दिनु ल। सपोज a बाइ r गर्यो मैले फर्स्ट टर्मलाई, सेकेन्ड टर्ममा मैले a गरि हेर, थर्ड टर्ममा मैले गरि ar हेर। मलाई यो हो न, यो तिम्रो अब जीपी मा छ कि छैन फर्स्टमा त, अब यो तिम्रो सेकेन्ड वाला पनि जीपी मा छ र, के मतलब a बाइ r लाई तिमीले r ले मोड गर्दा के हुन्छ r काटिन्छ a आउँछ र। अब a लाई तिमीले r ले फेरि मोड गरेर के आउँछ ar आउँछ र, अथवा तिमीले t2/t1 गर, यसमा t2/t1 गर्दा के हुन्छ r आउँछ, यहाँ पनि तिमी t2/t1 गरेर के आउँछ फेरि पनि r आउँछ, मतलब त्यसमा यसको पनि कमन रेशियो तिम्रो r छ, 100% r छ र। तर तिमीले यदि यसमा सबैको प्रोडक्ट निकाल्दा ल, प्रोडक्ट यो प्रोडक्ट निकाल्छौ भने pr र uct हैन, प्रोडक्ट निकाल्दा के हुन्छ भने यो 3टा a, ठीक छ, मतलब के हुन्छ a को पावर 3 हुने भयो र, a को पावर के हुन्छ अब a क्यूब हुन्छ है, a क्यूब हुन्छ र, ए सरी पावर लेख्नु चाहिँ अर्कै भन्छ र, यहाँ a क्यूब लेख्नु चाहिँ मैले ल, a क्यूब हुन्छ र r वाला मल्टिप्लाई गर्दा के आउँछ अब r क्यूब आउँछ र, के आउँछ r क्यूब आउने भयो, बुझिन्छ है, के आउँछ न a क्यूब र r क्यूब आउँछ र, ठीक छ अलिअलि।
भेरी गुड यहाँसम्म बुझिरहेको छ है अलिअलि मजाले बुझ्छ र माथिको तीनटा मुल्य गरेर मैले प्रोडक्ट भने त्यो आउँछ ठिक छ अब तलको प्रोडक्ट निकाल्छ तलको प्रोडक्ट निकाल्दा के हुन्छ मतलब तीनटा मुल्य गर्दा के हुन्छ भने माथि हुन्छ a into a अब यो तिम्रो तलको r र यो तिम्रो साइडको r त काटिन्छ र त्यो सिधा के आउँछ अब a को पावर 3 मात्रै आउने भयो र अब अहिले यस्तो भन्दै हो तलको वाला इजी छ र यहाँ सिम्पल हेर a क्यूब आइरासम्म छ इट इज भेरी इजी टु सल्भ हेर माथिकोमा a क्यूब r क्यूब छ यसरी पनि सल्भ हुनु त हैन र तर यसरी मान्दा इजी हुन्छ र तलको टेक्निक धेरै सजिलो हुन्छ र बुझिन्छ है यहाँसम्म लगभग बुझ्नु पर्ने हो है यो यहाँ अगाडिकै टपिकको कुराहरु यो मजाले ठीक छ हामी यसरी अब के गर्छौं मतलब डिनोट गर्ने गरे हुन्छ र म जस्टिमा तीनटामा देखाएँ हेर ठीक छ है म तिमीलाई जस्ट यहाँ तिम्रो तीनटामा एक्जाम्पल दिएको ठीक छ हो यही भएर मैले अब यो यहाँ लेखे रे बुझ्यौ अब अलि कि तीनटा टर्म के मान्छौ a - d a र a + d र यहाँ तीनटा के हुन्छ a / r a र a r हेर अब तिम्रो याद गर्ने ट्रिक पनि सारै सिम्पल छ र अत्यन्तै सजिलो हो कि यहाँ तिम्रो सबट्र्याक्सन भयो यहाँ तिम्रो डिभिजन हुन्छ र यहाँ तिम्रो एडिसन भयो त्यहाँ तिम्रो मल्टिप्लिकेसन हुन्छ र अब बीचमा a छ भने यहाँ पनि बीचमा a नै छ र उता के छ a - d भने त्यो सट्टा यहाँ के हुन्छ अब a / r हुन्छ र उताको d भनेको यताको r हुन्छ र अब यता राइटमा के छ भने a + d अब यहाँ के हुन्छ a * r हुन्छ a r हुन्छ र यसरी तिमीले यसलाई मान्छौ रे ठीक छ है यसरी हामीले अब तीनटा टर्म मान्छौ रे ठीक छ तीनटा वाला बुझ्यौ है अब मलाई बुझेको बुझेन भन्दै त ल म थाहै पाउँदैन हेर यहाँ तिमीले देखिरहेको छौ कि सुनिरहेको छौ कि सुन्न छैनौ कि भन्दै त बुझेको बुझेन अनम्युट गरेर कसैले बुझ्यो सर बुझिरहेछ है ल भेरी गुड थ्यांक यू भेरी मच ल ठीक छ सुनिरहेछ है ल ठीक छ ल बीचमा अब भन मैले बुझिन नाम भन नानी पहिला तिम्रो आफ्नो नाम भन कसले बुझेन फेरि भन सुने हो मैले आवाज के फेरि भन त सर श्रीदिशा थापा मैले श्रीदिशा थापा हो ल कहाँ बुझेन भन कुन ठाउँमा सर त्यो फर्स्टमा नै के गरे बुझिन तिमी ढिलो आथ्यौ क्या क्लासमा हो सुरु पढाइथ्यौ ल के छ पापा के छ चिन्ता नगर है आति नै पढ्नु रुक तीनटा बुझ्नु रुक केही छैन म पाँचवटा बुझाउँछु ल केही छैन तिमीले फर्स्ट क्वेशन चाहिँ नबुझ्या कि यही चाहिँ नबुझ्या पढाएको थियो यो मतलब यो फर्मुला निकालेर नबुझेको क्वेशन गराएको छैन नबुझेको पछिको चाहिँ नबुझे क्वेशन चाहिँ बुझे ए क्वेशन चाहिँ बुझ्यो पछि बुझेनौ ल रुक एकछिन रुक म यो बुझाउँछु रुक यो हेर्दा बुझ्छु रुक एकछिन ए बुझाउँछु चिन्ता नगर रुक एकैछिन बुझ्छ है बुझ्छ ल केही छैन अब सुरुमा हामीले के गर्यौं भन्दा तीनटा टर्म गर्यौं हेर ठीक छ अब हामीहरु पाँचवटा आएर तीनटा जसले बुझेन उसले पाँचवटा बुझ्छ आएर म यो सी गराउँछु है यसपछि अब अनि पाँचवटा जसले बुझेन उसले सातवटा बुझ्छ आएर ठीक छ तिमीले यहाँ अलि बुझ्यौ होला कि अड नम्बर बुझ्न इजी हुन्छ आएर ठीक छ अड नम्बर एकचोटी पढ्ने हो र इभन एकचोटी पढ्ने हो ठीक छ है र मैले तिमीलाई अब तीनटाको ट्राई गरी बुझेन भने म पाँचवटाको गर्छु बुझ्छौ हो ध्यान दिएर यहाँ सुन है कि हाम्रो यो तिम्रो फर्मुलाको मेन टार्गेट के हो भने ध्यान दिएर सुन है अब कि हामीलाई टर्म सपोज गर्नुपर्ने भयो कि क्वेशनमा यसो सोधिरहेको हुन्छ र कि तीनटा नम्बर एपीमा छ अब उसले बाँकी क्वेशन ल्याङ्ग्वेज दिन्छ अरे त्यहाँ कि सम यस्तो छ प्रोडक्ट यस्तो छ उस्तो छ उसले नामहरु दिन्छ अरे त्यहाँ अब कन्डिसन दिन्छ अरे यसले तिम्रो ज्योमेट्रिकमा आउन सक्छ अरे कि तीनटा टर्म यस्तो छ अथवा तीनटा टर्म हाम्रो जीपीमा छन् अब यिनीहरुको प्रोडक्ट यो छ अथवा तिम्रो सम यो छ त स्क्वायर गरेर प्रोडक्ट गर्दा यो आउँछ उसले त्यहाँ अब नामहरु आफ्नो कन्डिसन दिन्छ अरे र उसले भन्छ यो तीनटा टर्म निकाल्दै गयो यस्तो कुरा आउँछ अरे ठीक छ अब तीनटा मात्रै भन्दैन चारवटा भन्छ पाँचवटा भन्छ सातवटा भन्छ डिपेन्ड गर्छ अरे अब हामी यो गर्न खोज्दै छौं है कि यस्तो क्वेशन आयो भने कसरी सपोज गर्दा फेरि एन्सर निकाल्न इजी होला र हामी यो हेर्न खोजेर है ठीक छ क्वेशनको लागि तिम्रो र मटेरियल हो र ठीक छ र म तिमीलाई अगाडि तीनटा के गरी मान्ने भनेर बुझाएको हो र अब त्यो बुझिन भने अब हामी यो बुझ्छौं कि पाँचवटा के गरी मान्ने हो र अब यहाँ राम्रो हेरै ध्यान दिएर सुन अब तिमीलाई चाहियो कि पाँचवटा ध्यान दिएर सुन है कि 5 हेर 5 टर्म्स इन एपी कि तिमीलाई पाँचवटा टर्म एपी मा चाहियो हो र ठीक छ अब यदि तिमीले पुरानो एक्सरसाइजमा हेर्छौ भने हामीले के गर्छौं मतलब फर्स्ट टर्म हामी a मान्छौं सेकेन्ड हामी के मान्छौं a + d मान्छौं याद छ हामी थर्ड लाई के मान्छौं मतलब a + 2d मान्छौं हेर ठीक छ यो ध्यान दिएर है यो इम्पोर्टेन्ट छ नि फेरि लङ क्वेशन आउँछ पछि अनि अर्को के हुन्छ a + 3d हेर बुझिन्छ है यो तिम्रो अर्को हो र अनि अर्को के आउँछ a + 4d आउँछ आउन भन ल यसरी हामीले पाँचवटा मान्छौं हेर ठीक छ नि अब यो नमान्ने भने यार यस्तो खालको लङ क्वेशनमा यो गर्दा फेरि यसरी यो d ले काटेर यसरी गर्दा फेरि तिमीलाई अलि अप्ठ्यारो हुन्छ के हेर नमिल्ने भने हैन र यसरी तिमीले पाँचवटा मान्यो भने तिमीलाई अप्ठ्यारो हुन सक्छ ठीक छ नि अलिअलि अब अप्ठ्यारो किन हुन्छ मतलब म तिमीलाई क्वेशन पढ्छु यहाँ सुन क्वेशन पढ्छु सुनाउँछु यहाँ कि 5 टर्म्स आर इन एपी एन्ड देयर सम इज सपोज तिमीले भने 30 ल भने अब तिमीलाई यो पाँचवटा जोड्नु पर्ने हुन्छ अब यो पाँचवटा तिमी यदि जोड्छौ मनमा नै जोडी हेर्दा के आउँछ ल
यदि यो 5 वटा तिमी जोड्छौ भने के हुन्छ भन कि यहाँ तिम्रो के छैन 5 वटा a छ अब के आउँछ भन 5a आउँछ ए सरी 5a आउँछ र d गर्दा के हुन्छ त ल 4 + 3 के हुन्छ 7 8 9 10 हेर प्लस के हुन्छ अब तिम्रो प्लस यहाँ 10d आउने भयो र मैले के रे भन म यो जम्मै जोडे आएर है मैले यो 5 वटा जोडेको हो बुझ्यौ नि है यो 5 वटा जोडेको हो अल्जेब्रिकली यो जोड्दा यस्तो आउँछ र बुझ्यौ नि अनि यो गर्न अब हामीलाई सल्भ गर्न अप्ठ्यारो हुन्छ अगाडि बढ्न गाह्रो हुन्छ अब तिमीलाई गिभन युज गर्नुपर्छ जुन अप्ठ्यारो हुन्छ र असम्भव त 100% हैन र मिल्छ नमिल्ने हैन र अप्ठ्यारो हुन्छ भन्न खोजे आएर यहाँ झुकिन्छ स्टुडेन्ट भन्न खोजे आएर ठीक छ है अब हामी यो नगरेर अब हामी यसलाई यसरी छ हामी अब नर के गर्छौँ हामी यसलाई अर्को टेक्निकले सपोज गर्छौँ र यसरी हामी पहिला मान्थ्यौ यो रङ हैन र यो गाह्रो हुन्छ भने के र अब सजिलो टेक्निक के हुन्छ मतलब फर्स्टमा तिमी मान्छौ यहाँ है फर्स्टमा के हैन फर्स्ट तिमीले मान्ने a र कि सुरुमा तिमी a मान्ने ठीक छ अब a भन्दा एक स्टेप सानो के हुन्छ मतलब के हुन्छ न a - d हुन्छ सानो हो हैन अब a भन्दा एक ठुलो के हुन्छ न a + d हुन्छ एक ठुलो र बोक्यो भन हाम्रो तीनटा भयो र बल्ल अब a भन्दा सानो a - d भइसकेको छ अब अझै सानो जाऊ के हुन्छ न यो भन्दा सानो चाहिँ के हुन्छ मतलब a - 2d र यो अझै सानो भयो र हो कि अझै सानो भयो र अब राइटमा जाऊ ठुलोमा जाऊ र अब a + d भन्दा ठ्याक्कै ठुलो के हुन्छ न a + 2d हुन्छ र बुझिन्छ लगभग बुझ्नु पर्ने हो र यसरी पनि त हाम्रो हेर्दै यसरी पनि हाम्रो 5 वटा भयो है कि यसरी पनि तिमीले 5 वटा मान्यौ हेर राम्ररी कि 1 2 3 4 5 वटा मानिरहेको छौ र यो पनि तिम्रो AP मा छ र कि यसको पनि कमन डिफरेन्स d नै हो र जुन यहाँ तिमीले ब्ल्याक ह्यान्डराइटिङमा देखिरहेको छौ मैले टाइप गरेर लेखेको यसमा पनि त तिम्रो कमन डिफरेन्स d हो र नपत्या कसरी हेर्ने भन कि t2 - t1 गरिएर अथवा तिमी t3 - t2 गरिएर यहाँ पनि कमन डिफरेन्स d छ र भनेपछि यो पनि तिम्रो 5 वटा टर्म AP मै हो र सेम हो यो पनि माथिको 5 वटा मान्नु र तलको 5 वटा मान्नु सेम हो र अब कुरो के यो आउँछ र कि तलको मैले किन मानिरहेको छु किनभने यो तिमीलाई गर्न इजी हुन्छ यो गर्न धेरै सजिलो छ र किन मतलब यदि तिमी यो सबै एड गर त ल यसलाई सबै तिमी एडिसन गर यदि यो 5 वटा एडिसन गर्छौ भने के हुन्छ मतलब यो a यहाँ गर न यो सबै जोड न ल मन माने तिमी यो सबै जोड त ल यो जुन भर्खर मैले यहाँ जुन हाइलाइट गरेको छु निलो कलरमा यो सबै जोड्दा के हुन्छ 5 वटा a आउँछ र मजाले अब यहाँ के छ यो हटेछ र एकैछिन ल यहाँ अब गर्दा के हुन्छ यो 5a भइहाल्यो र अब 2d काट्यो र यो -2d र उता राइटको तिम्रो +2d काट्यो र लेफ्टको -d र राइटको +d त काट्यो र अब dc त जम्मै काट्यो र अब त्यो जस्ट के आयो 5a मात्रै आयो र अब एडिसन गर्दा फेरि यसको रिजल्ट अब सजिलो आयो नि त अब तिमीलाई क्वेशनमा अगाडि बढ्न सजिलो हुन्छ भन्न खोजे के र अब तिमीले क्वेशन फेरि दोहोऱ्याएर हेर्छौ र अरु कन्डिसन एप्लाई गर्छौ र यसरी हामी 5 वटा टर्म मान्छौँ र अघि मैले 3टा माने थिए यसै गरी हेर अब 3टा के नि मान्ने हो त ल कि यो दुईटा हटाए भइहाल्यो र यो हटाऊ है 3टा भइहाल्यो यहाँ पनि एउटा राइटबाट हटाऊ अर्को तिमी अब यहाँ तिम्रो लेफ्टबाट हटाऊ र अब यो 3टा भइहाल्यो र यो 3टा भइहाल्यो है मजाले यही 3टालाई मैले अब 5 वटा बनाएको हो र बुझिन्छ है म अझै दोहोऱ्याउँछु र कि रातो पनि राइट हो कालो पनि राइट हो र तर हामी कालो किन गर्छौँ नि यो गर्दा इजी हुन्छ र यस्ता क्वेशन छ हाम्रो एक्सरसाइजमा छ के र बुझिन्छ है अब भन त ल अब फेरि भन त ल भन अब कसले बुझेन भन कि सुनिएन ल रेस्पोन्ड गर सर मैले बुझे अब बुझ्यौ अरु कोही छ त अब यदि अरु कसैले अझै बुझेनौ भने नि चिन्ता नगर के र किनभने एक्सरसाइज त आकै छैन र म जस्ट यहाँ तिमीलाई नोट बुझाइरहेको छु र है एक्सरसाइज आकै छैन एक्सरसाइजमा यसलाई तिम्रो एप्लाई गरेर देखेपछि अब तिमीले मजाले बुझ्छौ र यसलाई एप्लाई गरेको छैन त हामीले जस्ट यहाँ तिमीलाई स्याम्पल देखाएको हो र ठीक छ है हो यसरी हामी यो 5 वटा टर्म मान्छौँ अरे 5 वटा मान्ने ठीक छ ताकि तिम्रो एडिसन गर्दाखेरि तिम्रो टक्क अब डीसी काट्यो र अनि हामीलाई गर्न सजिलो हुन्छ र अब मैले 5 वटा बुझाएपछि तिमीले अब 7 वटा आफै बुझ्यौ होला र अब बुझ्नु पर्ने हो र यहाँ ध्यान दियो है यहाँ सुन यहाँ एकदम ध्यान दिएर सिद्धि हालेर सिद्धि है जस्तै यो 3टा माथिको सेम सारा छ रे ध्यान दियो त ल यो 3टा र त्यो 3टा त त्यही हैन र यो सेम हो र बुझिन्छ मजाले बुझिन्छ र राइटमा एउटा बढाउ है a + 2d र लेफ्टमा अर्को घटाउ है a - 2d ठ्याक्कै 5 वटा बन्यो बुझ्यौ नि अलिअलि अब मेरो विचारमा तिमीलाई अब 7 वटामा पनि टेन्सन नहोला र अब के गर्ने भन यहाँ हेर्दै तिमी यति राम्रो हेर त ल टक्क यहाँसम्म हेर है यदि ठ्याक्कै 5 हो किन मतलब कि सेन्टरदेखि पढ्नु पर्छ यसलाई पढ्दा फेरि सेन्टरदेखि पढिन्छ र कि सुरुमा a छ राइटमा के छ a + d a + 2d लेफ्टमा के छ a - d a - 2d यहाँतिर 5 वटा भइसक्यो र अब अझै राइटमा के थप्नी a + 3d थप्नी हेर अब लेफ्टमा अझै के थप्नी भन a - 3d थप्नी हेर अब टोटल तिम्रो 7 वटा भइसक्यो र अब तिम्रो के हुन्छ मतलब 7 वटा टर्मलाई डिनोट गर्ने तरिका भयो र यो बुझिन्छ अब तिमीले 9 वटा पनि आफै गर्न सक्छौ र फेरि तिम्रो a + 4d थप उता तिम्रो फेरि a - 4d थप र
लेफ्ट राइटमा टक्क आएर बुझिन्छ है अब अलिअलि हो यसरी तिम्रो अड नम्बरलाई मानिन्छ बुझ्यौ नि कि हाम्रो ए मा के थियो 3 थियो र बुझिन्छ सी मा के थियो 5 थियो र ई मा के थियो 7 थियो र हामी अडलाई यसरी मान्छौं भने कसरी मान्छौं न कि सेन्टरमा तिम्रो जहिले पनि ए राख्ने हेर के नि मतलब सेन्टरमा जहिले पनि ए राख्ने अडको लागि कसको लागि अडको लागि हेर यहाँ पनि हेर सेन्टरमा ए राख्ने यहाँ पनि हेर सेन्टरमा ए राख्ने हेर राइटमा तिम्रो डी थप्दै जाने लेफ्टमा डी घटाउँदै जाने हेर हो अब तिम्रो टक्क सपोज भइहाल्यो र अनि गर्न धेरै इजी हुन्छ यसरी तिम्रो हिसाब सारै सजिलो हुन्छ भन्ने यार ठीक छ है अब यसरी तिमीले अब के को बुझ्यौ त ल 3 को बुझ्यौ ठीक छ 5 को बुझ्यौ र 7 को बुझ्यौ र यति तिनटा सक्यो र एकछिन रुक है म दोहोऱ्याउँछु र तिमीले इभन वाले नहेर्ने हो फेरि इभन अर्कै छ अड मात्रै हेर यहाँ छ भने अब यही कुरा हामी जाउँ ज्योमेट्रिकमा आएर सेम कुरा आएर अब ज्योमेट्रिकमा पनि त्यही हो रे यो तीनटा भनेको अड भइहाल्यो यो 5 भनेको नि अडै नम्बर छ र यो 7 पनि तिम्रो अडै छ र सेम टेक्निक गर कि सेन्टरमा ए राख्ने ल रे सेन्टरमा ए राख्ने के रे अब के रे मतलब राइटमा आर ले मल्टिप्लाई गर्ने ए आर अब लेफ्टमा यसले डिभाइड गर्ने रे ए बाइ आर बुझिन्छ मजाले बुझिन्छ र अब यहाँ तिम्रो एडिसन गर्दा फेरि डी काट्या थियो यहाँ के हुन्छ मल्टिप्लाई गर्दा आर काटिन्छ र किन भन जे तिम्रो अर्थमेटिकमा एडिसन सबट्र्याक्सन गर्नु भनेको त त्यो ज्योमेट्रिकमा त मल्टिप्लाई डिभाइड गर्नु हो र अलि बुझ्यो होला पक्कै पनि अब तिम्रो 5 टर्म पनि यही हो र जिपमा अब के रे मतलब राइटमा तिमीले अब आर ले मल्टिप्लाई गर्दै जाने हेर कि ए आर स्क्वायर हेर दुटा टक्क हेर अब लेफ्टमा तिमी के गर्छौ भने यही कुरा डिभाइड गर्न लान्छौ र कि ए बाइ आर स्क्वायर हेर बुझिन्छ है मजाले बुझ्नु पर्ने हो अब सेनमा पनि त्यही हो रे के रे सुरुमा सेन्टरमा ए राख्ने हेर राइटमा के गर्ने ए आर स्क्वायर ए आर क्यूब हेर अब लेफ्टमा के गर्ने ए बाइ आर स्क्वायर ए आर क्यूब हेर ए बाइ आर क्यूब हेर मजाले छ तिमीले अब कि राइट साइडमा मल्टिप्लाई गर्दै जाने आर ले र त्यही कुराले फेरि लेफ्ट साइडमा डिभाइड गर्दै जाने हेर जसै तिम्रो एबीमा के हुन्थ्यो मतलब राइट साइडमा डी जोड्दै जाने र लेफ्टमा घटाउँदै जाने हेर हामी यसरी मान्थ्यौं र हो यो तिम्रो ट्याकै प्याटर्नमा छ र बुझिन्छ है यहाँसम्म काहीँ के समस्या छ भन्दै त ल बुझ्यो भन्दै त ल कसैले अनम्युट गरेर बुझ्यो भन्देऊ म थाहा पाउनु र बीचमा बुझ्यो सर बुझिया छ है ल भेरी गुड ल अड नम्बर चाहिँ यसरी मानिन्छ र ठीक छ यहाँ सब बुझिरा छ है अब अड नम्बर हामी यसरी मान्छौं र नर्मली तिम्रो एक्जाममा अडै आउँछ र 3 आइरा छ ठीक छ 5 वाला आइरा छ 7 वाला त तिम्रो यो आइसा छ 7 वाला 7 र टर्म भन्ने आएको छ र 5 मार्क्स क्वेशन सिधै आइदिया छ यहाँ र यसरी गर्दा धेरै सजिलो हुन्छ र ठीक छ र यो नलाई पनि गर्न मिल्छ है फेरि ध्यान दिऊ र यसरी गर्दा इजी हुन्छ ठीक छ अब हामी आउँछौं इभन नम्बर हेर ठीक छ है ध्यान दिऊ अब म आउँछु इभन नम्बर अब इभन नम्बर अलिकति नबुझ्ने चान्सेस बढी छ र त्यो अलिकति एन्टिना घुमाऊ है थोरै आफ्नो एन्टिना घुमाऊ र आफ्नो कान टकटक्याऊ र एकदम ध्यान दिएर हेर किनभने इभन यति सजिलो अलि छैन अर्कै छ इभनले अर्कै प्याटर्न फलो गर्छ ध्यान दिएर हेर एकदम ध्यान दिनु एकैछिन रुक ल जस्ट हुँदै है ल राम्रो यहाँ हेर ल 4 टर्म्स इन एपी ल मलाई 4 टर्म एपी मा मान्नु पर्यो ठीक छ र म पहिला नर्मल वे गर्छु ल नर्मल वेबाट गर्छु र जुन हामी पहिला गर्थ्यौं र यो के हुन्छ त सुरुमा तिमी ए मान्छौ र त्यसपछि के हुन्छ a plus d मान्छौ र सेकेन्ड अब के हुन्छ न a plus 2d हुन्छ र अनि के हुन्छ न a plus अब तिम्रो 3d हुन्छ र 3d हुन्छ र ठीक छ है चारवटा भयो र अब हामी गरौँ के भने इजी वे हेर इजी वे मतलब जुन तरिका तिम्रो हामी अब गर्दै छौं अरे कि एडभान्स तरिकाले हेर फर्मुला नयाँ बनाउने हेर ठीक छ अब राम्रो यहाँ हेर्ने अब अघिको टेक्निक लाएर यहाँ मिल्दैन हेर अब ल सर किन मिल्दैन अब राम्रो यहाँ हेर अघिको टेक्निक हाम्रो के थियो मतलब सेन्टरमा ए राख्ने राइटमा के राख्ने अब a plus d राख्ने हेर अनि त्यसपछि लेफ्टमा के राख्ने मतलब लेफ्टमा के हुन्छ अब a minus d हुन्छ हैन a minus d हुन्छ लेफ्टमा आएर ठीक छ यो त तीनटा भयो र अब तिमीलाई भन्छ भने 4 बनाउनु हेर अब 4 बनाउँदा कहाँ थप्ने हेर कि लेफ्टमा थप्ने कि राइटमा थप्ने हेर अब कहाँ थप्ने हेर अब सपोज तिमी थप राइटमा ल तिमी थप राइटमा गर्दा के हुन्छ मतलब a plus अब 2d आउँछ राइटमा के आउँछ a plus 2d आउँछ र अब मलाई तिमी यो भन त ल यो तिम्रो एपीमा छ 100% छ र तर यो चारवटा जोड ल यो चारवटा जोड्दा के हुन्छ मतलब यो चार यदि तिमी जोडिरहेको छौ भने त सम निकाल त ल यसो तिमी सम निकाल्छौ भने त के हुन्छ भने कि 4 ए छ 4 आइहाल्यो र माइनस d प्लस d काट्यो अनि प्लस 2d आयो र यो त 4 प्लस 2d आयो र बुझिन्छ अब नर्मल वेबाट तिमीले 4 जोड्या भए के आउँथ्यो मतलब यदि यो जोड्या भए सम निकाल भए के आउँथ्यो न कि 4 ए छ र 4 ए भइहाल्यो ठीक छ अब प्लस हेर डी गर्दा के हुन्छ मतलब यो 3टा डी र 2टा डी 5टा डी र 5टा डी र के हुन्छ 6 डी हेर 6d हुन्छ र बुझिन्छ अब नर्मलबाट जोड्दा फेरि तिम्रो यस्तो आइरा छ र इजीबाट पनि त्यस्तै आइरा छ र फेरि पनि डी आयो र मैले माथि सबै डी काटिनु पर्छ यहाँ त डी नै काट्दैन र
भनेपछि यो तिम्रो अब इजी वे भएन यसरी मानेर हुन्न सिम्पल कुरा कि अड नम्बरको टेक्निकलाई इभन नम्बरको टेक्निकले यो गरेर फलो गर्दैन रे यदि मैले सेन्टरमा ए राखेर राइट र लेफ्टमा पारै पालो थप्दै गएँ भने त फेरि लास्टमा जोडिएर डी त काटिन्न र अब डी नै काटेर छैन भने त यो नर्मल वे नै जस्तो भइहाल्यो यो कसरी इजी भयो र अब त यो त सेम भयो र यो गरेर त मिनिङै छैन भनेपछि यो गरेर भएन यो तरिकाले भएन र यसरी मजा आउँदैन यसरी गरेर भएन है यसरी हुन्न र अब हामी अर्को टेक्निक लाउँछौँ ध्यान दिनु कि अड नम्बर टेक्निक के थियो भने सेन्टरमा ए अनि डी जोड्दै जाने राइटमा र डी घटाउँदै जाने लेफ्टमा आएर अब यहाँ यो गरिन्न र यहाँ सुरुमा यस्तो गरिन्छ अरे सुरुमा के राख्छौँ भने ए माइनस डी र ए प्लस डी सुरुमा राखिदिन्छ अरे सेन्टर हुन्न यसको सिधै आफै सोच न ल जस्तै यहाँ हेर न जस्तै यहाँ हेर्दा ल 1 1 1 1 चार 1 छ भने यसको सेन्टरमा के छ नम्बरै छैन र अब 5 र 1 छ भने अब सेन्टरमा के हुन्छ यो बीचको 1 हुन्छ र तर यदि इभन नम्बर छ भने त त्यो त सेन्टर पार्टै हुन्न नि त्यसको सेन्टरमा त दुईटा नम्बर छ र तर यदि तिमीले चारवटा नम्बर सँगै राखिरहेको छौ भने त सेन्टरमा त कुनै पनि नम्बर छैन र कि त दुईटालाई सेन्टर मान्नु पर्यो तिमीले अड भएर ठ्याक्कै सेन्टर आउँथ्यो र तर इभनमा ठ्याक्कै सेन्टर आउँदैन त्यही भएर तिमी के गर्छौ मतलब कि ए माइनस डी र ए प्लस डी सिधै राख्छौ एकैचोटि सिधै ए माइनस डी ए प्लस डी राखिन्छ र हामीले अडमा के गर्थ्यौँ भने सेन्टरमा ए राख्थ्यौ र तर यहाँ तिमी के गर्छौ भने सिधै सेन्टरमा ए माइनस डी र ए प्लस डी सिधै दुईटा राख्नुपर्छ अब कुरा यो आउँछ एकदम ध्यान दिएर कि यदि ए माइनस डी र ए प्लस डी म लेख्दैछु भने यसको कमन डिफरेन्स कति हुन्छ भन्न सक्छ कसैले भन्देऊ त ल ट्राई गर यदि म यहाँ बीचमा तिम्रो ए माइनस डी र ए प्लस डी राख्दैछु भने यसको कमन डिफरेन्स के हुन्छ भन त ल ट्राई गर्नुपर्छ है फेरि बर्बाद हुन्छ नत्र यो 2D हुन्छ कसले 2D भने नाम भन भास्करले हो सौरभ भेरी गुड एक्सिलेन्ट वेल डन र यसको कमन डिफरेन्स कसरी 2D हो अब कमन डिफरेन्स भने के हुन्छ कमन डिफरेन्स भने के हुन्छ मतलब T2 minus T1 अब हाम्रो सेकेन्ड वाला के छ भने A plus D छ र अब फर्स्ट वाला के छ भने A minus D छ हो हैन यसरी हो भने कमन डिफरेन्स निकाल्ने तिम्रो यो राइट को माइनस लेफ्ट को गर्ने हैन र अब यो गर्दा फेरि के आउँछ भने ब्र्याकेट खोल्दा के हुन्छ यो तिम्रो A र A त काट्यो र A र A त काट्यो अब के आउँछ यो त आउँछ D plus D र अनि लास्टमा के आउँछ 2D आउँछ र यसो मतलब तिमीले के बुझ्यौ यसो त कमन डिफरेन्स चाहिँ 2D छ र ध्यान दिने रे एकदमै यसो कमन डिफरेन्स नै 2D छ नपत्ता यसै सोच न कि A minus D मा के जोड्यो भने A plus D आउँछ त ल कि A minus D मा D जोड्दा त हुन्न र किन तिमीले A minus D मा D जोड्छौ भने फेरि A मात्रै आउँछ र तिमीले 2D जोड्नु पर्यो र बुझ्यौ अहिले अब कि A minus D मा तिमीले 2D जोड्यो भने बल्ल A plus D आउँछ र त्यही भएर यो दुटा जुन ब्ल्याक ह्यान्डिङ राम्रो यसको बीचमा ग्याप कति छ भने 2D को ग्याप छ के छ मतलब यहाँ छ 2D को ग्याप अब तिमी आफै कमन सेन्स लाउ त ल अब म राइटमा नि थप्छु लेफ्टमा नि थप्छु र अब म राइटमा के थप्छु त ल A plus 3D थप्छु र अब भन्नु सर किन 3D हालेको किनभने मेरो कमन डिफरेन्स चाहिँ 2D छ नि त यहाँ बुझ्यौ नि अलिअलि हाम्रो कमन डिफरेन्स चाहिँ 2D हो नि त 2D को फरक पर्नु पर्यो र तर यहाँ थियो A minus D अब 2D जोडा के आउँछ A plus D आउँछ फेरि 2D जोडा के आउँछ A plus 3D आउँछ र यहाँ त मतलब यहाँ तिमीले अब A plus 3D लेख्नु पर्ने भयो र अब जे कुरा तिमीले राइटमा राख्यौ अब त्यही कुरा तिमीले लेफ्टमा राख्छौ र तर घटाउने काम गर्नु पर्यो एकछिन भयो अब के गर्छौ भने यहाँ राख्छौ रे 3D A minus 3D रे घटाउने काम गर्नु पर्यो मजाले बुझिन्छ है अब यो चार्ट ठ्याक्कै हो के हुन्छ भने यो हुन्छ AP मा आएर 100% AP मा छ र नपत्या आफै हेर म दोहोऱ्याउँछु अझै हेर कि हाम्रो फर्स्ट टर्म यहाँ के छ अब A minus 3D यसमा 2D जोडा तल के आउँछ A minus D आउँछ र अझै 2D जोडा के आउँछ A plus D आउँछ अझै 2D जोडा के आउँछ A plus 3D आउँछ यो त खुसी हो र एकदम खुसीको कुरा हो र यो त 8 मा छ र किनभने हरेकको कमन डिफरेन्स थियो त्यसमा यहाँ 2D छ र अब अर्को कुरा मेन चाहिँ गर्नु पर्यो र कि सम निकालिएर यो चार वटा जोड्दा के हुन्छ मतलब यदि तिमीले चार जोड्छौ भने के हुन्छ भने यो A चार जोड्दा के हुन्छ फोइ आइहाल्यो ठीक छ अब 3D काट्यो राइट र लेफ्ट को र माइनस D प्लस D पनि काट्यो भनेपछि त D त आउँदैन र भनेपछि यहाँ के मात्रै आउँछ मतलब फोइ मात्रै आयो मतलब जोड्दा फेरि अब D आएन मतलब दिस इज योर नाउ इजी मेथड र बुझिन्छ है अब नर्मल वे भन्दा यो वे धेरै सजिलो छ किनभने जोड्दा फेरि सबै D काट्यो र हाम्रो दुईटा यहाँ डिमान्ड छ के र हाम्रो दुईटा आवश्यकता के हो भने
कि यो चार तिम्रो फर्स्टमा त एपीमा हुनु पर्यो र अर्थमेटिक त हुनै पर्यो म तिमीलाई किनभने अर्थमेटिक एक्जाम दिइरहेको छु र यो एपी त हुनै पर्छ म यहाँ लेख्छु अहिले यहाँ एपी लेख्नु ल यो तिम्रो एपी त हुनै पर्यो र फर्स्ट डिमान्ड र अर्को सेकेन्ड डिमान्ड के हुनु पर्यो सबै जोड्दाखेरि डी आउनु भएन र हाम्रो एपी पनि छ र किन छ भने कमन डिफरेन्स 2D छ र सबै जोड्दाखेरि तिम्रो ए मात्रै आइरहेछ डी त कहीँ पनि आइरहेको छैन र सम पनि तिम्रो 4 आयो नाउ दिस इज योर इजी मेथड अलिअलि बुझ्यो अब र यदि बुझेन भने अब तिमी यहाँ हामी मानौ 6 वटा आएर हामी 4 वटा मान्यौ इभन नम्बर अफ 4 अब हामी मानौ 6 वटा आएर अब 6 वटा मान्छौ भने ध्यान दियो है ध्यान दियो अब यदि तिमी 6 वटा नम्बर मान्छौ भने अब 6 वटा मान्दा फेरि के गर्छौ मतलब बुझ्यो होला 4 टर्म्स इन एपी यहाँ लेखेको छु मैले र केले बुझ्छ होला अब यहाँ गरौ हामी 6 टर्म्स इन एपी र ल 6 टर्म गरौ हेर अब 6 टर्म गर्दा के गरिन्छ नर्मलमा भन ल ए भो a + d भो ठीक छ ल यहाँले काट्नु त ल a + d भो a + 2d भो a + 3d भो अब के हुन्छ मतलब ह्यान्डलिङ सानो गरौ क्या है त्यो धेरै ठुलो भन्छ एकैछिन भाइ हेडिङ थोरै सानो गर्छ त्यो म नोट पिन सरी ल ल गर्छ ल अब के हुन्छ त ल a + 4d गर ठीक छ a + 4d गर अब के गर्छौ भने a + 5d गर्छौ रे यो तिम्रो नर्मल तिम्रो 6 वटा भयो र सबै जोड्दा के आउँछ त यहाँ छ तिम्रो 6 वटा a छ र के छ 6a छ ठीक छ अब डी जोड्दा के हुन्छ त ल रे 1 2 3 4 5 जोड्नु पर्ने हो हैन 5 4 9 10 15 यो 15 आइराछ हैन त यो 15 आइराछ 15 डी आयो यो देख्दै कस्तो डेन्जर आइराछ रे अब तिमी मान इजी वे हेर अब इजी वे को तिमीले टेक्निक बुझ्यो होला अब फेरि मेटर देखाउँछ नि बुझ्छौ हेर मजाले है नबुझ्ने अब चाहिँ आरे अब इजी वे मा हामी के गर्छौं न सुरुमै के गर्छौं न सुरुमा a - d र a + d नै सेन्टरमा राख्ने ठीक छ नि सुरुमा सेन्टर यही हो रे बुझिन त अब राइटमा थपर थप्दा के हुन्छ a + 3d थप्नु पर्यो रे किन हाम्रो कमन डिफरेन्स 2d हुन्छ र अब यहाँ तिमीले अब लेफ्टमा पनि यही थप्छौ रे सेम अब लेफ्टमा थप्दा के हुन्छ न a - 3d हुन्छ यही कुरा नेगेटिभमा थप्ने हो अब फेरि राइटमा जाऊ र अब राइटमा तिमी के थप्छौ मतलब a प्लस अब फेरि 2d जोड्दा के हुन्छ अब 5d हुन्छ र मतलब 2d जोडिरहेको छु र म दुईटा डी जोडिरहेको छु एकैचोटी हेर है अब यही कुरा तिमी जान्छौ उता लेफ्टमा जाऊ र अब लेफ्टमा जाँदा के हुन्छ मतलब a - तिम्रो 5d हुन्छ यसरी बुझिन्छ मजाले बुझिन्छ र यसरी भयो 5d भयो ठीक छ अब कुरा यो हो र यो सब तिम्रो एपीमा छ अफ कोर्स छ र किन यहाँ तिमी 2d जोड सेकेन्ड आउँछ सेकेन्डमा 2d जोड थर्ड आउँछ थर्डमा 2d जोड यो आउँछ अरे फेरि 2d जोड यहाँ आउँछ फेरि 2d जोड यो आउँछ र बुझिन्छ मजाले बुझिन्छ अब कमन डिफरेन्स त्यसमा 2d भइहाल्यो अब सबै जोड्दा के आउँछ सबैको सम निकाल्नु टोटल गएर अब यो टोटलको सम गर्छौ भने के हुन्छ 1 2 3 4 5 6 वटा ए छ सबै जोड्दा के आउँछ भने 6 आउँछ ठीक छ अब -5d + 5d काट्यो 3d काट्यो dd पनि काट्यो सबै पोजिटिभ नेगेटिभ आकारले ए सरी 5a लेख्नु है मैले यो 6a सरी 6a आयो र बुझिन्छ अब d त जम्मै काट्यो र अब तिम्रो माथि हेर्दा सम के आथ्यो 6a + 15d हेर झ्याउ लाग्दो तर यहाँ 6a मात्रै आइराछ बुझिन्छ अब माथिको तिम्रो कमन डिफरेन्स के थियो न यहाँ कमन डिफरेन्स के हुन्छ मतलब हाम्रो यहाँ त a हुन्छ ए सरी यहाँ त d हुन्छ र मजाले ठीक छ तर हाम्रो तल चाहिँ कमन डिफरेन्स के छ मतलब 2d छ र तिमीले मजाले मान्न पाउँछौ र मजाले ठीक छ अलिअलि र यसमा फर्स्ट टर्म के छ a छ तर यसमा फर्स्ट टर्म के छ a - 5d छ र हामीले यसरी इजी वे मान्नु पर्छ अलिअलि बुझ्छ है अब थोरै बुझ्यो नि ल मलाई भन्दै त ल बुझ्यो बुझ्न यो अब अलिअलि बुझ्यौ बुझ्यो सर बुझ्यो है ल थ्यांक यू भेरी मच ल बुझिन्छ है अलि ल योले गाह्रो लाग्न सक्छ है सुरुमा ल गाह्रो मान्यो भने केही छैन अहिले बुझेन भने एक्सर्साइजमा बुझ्छ होला अलिअलि बुझ्यो अब तिमीले बुझ्नु पर्ने हो र ग्रीन कलर एकैछिन हेर सकिहाल्नु है त म छोडिदिहाल्छु अब धेरै टाइम लिने हेर म ल यहाँ हेर अब यो 4 टर्म मानेको बुझ्यो है अब ल है कि सेन्टरमा सुरुमा यो दुईटा राखिहाल्ने अब 2d जोड्ने राइटमा र 2d घटाउने लेफ्टमा आएर सेम अब 6 मा आएर कि त्यही कुरो हो र कि यहाँसम्म त 4 छ अरे यति त 4 नै लेखा अरे ठीक छ अब फेरि 2d एक्स्ट्रा जोड राइट लेख र 2d एक्स्ट्रा घटाऊ लेफ्ट लेखा अरे बुझिन्छ अब सायद तिमीलाई एक टर्म लेख्ने समस्या छैन अरे कि 6 वटा सार्नी हो र a + 7d राइटमा a - 7d लेफ्टमा आएर 8 मा पनि गर्न सक्थ्यौ र अब यही कुरा तिमीले यहाँ नि बुझ्नु पर्ने हो र ठ्याक्कै ज्योमेट्री त्यही हेर यहाँ तिमी सुरुमा के लेख्यौ न a - d र a + d लेखिहाल्यौ अब यहाँ हामी के गर्छौं मतलब a/r र ar लेखिहाल्ने र बुझिन्छ है अब राइटमा के हुन्छ अब इन्टु r² हेर यहाँ उता तिमीले +2d गरेको थियौ र यहाँ त मल्टिप्लाई हुन्छ र उता कोएफिसिएन्ट तिम्रो यहाँ पावर हुन्छ र उताको 2d भने यहाँ के हो यहाँ तिम्रो r² हो र बुझिन्छ है अब के हुन्छ यहाँ तिम्रो ar³ र तिम्रो अब लेफ्टमा के आउँछ भने a/r³ आउँछ र बुझिन्छ अलिअलि अब पुरो त्यही हो रे अब 6 को त मैले भन्नु नपर्ला सेम टु सेम रे यहाँसम्म त्यो यति चार्ज सेम माथि फोकै हो र ठीक छ र r5 तिम्रो राइटमा आयो र बाइ r5 तिम्रो लेफ्टमा आयो र सारै सिम्पल छ बुझिन्छ अब यो तलमा थोरै ट्रिक पनि ल्याएको छु अरे कि फर अड ध्यान दियो है फर अड
ए एट द सेन्टर हेर कि जहिले पनि ए सेन्टरमा हुनुपर्छ अनि डिफरेन्स तिम्रो डी हुन्छ कि डी जोड्दै जाने राइटमा र डी घटाउँदै जाने लेफ्टमा आएर। तर इभन को लागि सेन्टर छैन अथवा ए माइनस डी र ए प्लस डी एकैचोटि लेख्ने भन्न खोजे आर्यो, एउटा मात्रै सेन्टर छैन र त्यो डिफरेन्स आउँछ 2D को हेर। म 2D जोड्ने राइटमा र 2D घटाउने लेफ्टमा आएर मैले यो गरेको थिएँ र अर्डर इभन भने के हो 3 5 7 नम्बर तिम्रो अड हुने भए र तिम्रो यो 4 6 8 भनेको तिम्रो इभन हुने भए हेर। बुझिन्छ? बुझिहाल्छ र मजाले। अब तिम्रो यहाँ हेर ट्रिकमा के छ मतलब अर्को ट्रिक यहाँ हेर कि कोफिसिएन्ट अफ एपी भने के हुन्छ पावर अफ जीपी हेर। यहाँ 2D भने उता के हुन्छ आर स्क्वायर हुन्छ र यो म तिमीलाई पहिल्यै पनि बुझाएको छु र तिम्रो एड सबट्र्याक्ट अफ तिम्रो एपी भने के हुन्छ भने मल्टिप्लाई डिभाइड अफ जीपी हेर। यहाँ मेरो नोट र मैले यति मात्र लेखा हो र त्यो नोटमा मिलाएर लेख्नु र कि एडिसन सबट्र्याक्सन अफ एपी बिकम्स मल्टिप्लिकेसन डिभिजन अफ जीपी हेर। बुझिन्छ है? अब यो टेबल तिम्रो टक्क नोट बनाएर खरर पानी हुनु पर्यो। ठीक छ है? यो सारै महत्त्वपूर्ण टेक्निक छ र पछि हामीले एक्सरसाइजमा एकदमै नि पावरफुल तरिकाले युज गर्नेवाला छौँ हेर। र मेरो विचारमा मैले यसको नोट पहिला पठाइसकेको छु र यो नोट त्यहाँ हेरेर तिमीले गर्न सक्छौ हेर। ठीक छ है? सार्न हतार न र नोटमा छ र यो र मैले सायद यो अगाडिकै क्लासमा पढाइसकेको छु हेर। बुझिन्छ है अलिअलि? लगभग बुझ्नुपर्ने हो र। ठीक छ ल एकैछिन भइदियो जस्ट हुँदैन। अब लगभग हामी क्लासको एन्डतिर आयौँ। ठीक छ हामी लगभग क्लासको एन्ड गर्छौँ र एकैछिन भइ यहाँ थोरै भयो थोरै इन्फर्मेसन दिइहालौँ अनि सकाइदिउँ रुगा एकछिन अब। ठिक छ ल ध्यान दिने आएर अब हामीले यति काम गरिहाल्यौँ र यहाँ सुन है मलाई एउटा ठुलो प्रब्लम यहाँ बुझिरहेको छु र कि जो स्टुडेन्टले बिचमा तिम्रो जुन जसको नेटहरू थिएन बत्ती गएको थियो जसको क्लास छुट्याएको छ नि उसको नोटहरू पनि छुट्याएर रहेछ। ठिक छ अब मैले यहाँ तिम्रो के गर्नु पर्यो भने ध्यान दिनुहोस् न एउटा काम म गर्न आइरहेको छु र कि हाम्रो सिक्वेन्जाइन सिरिजको डे 1 देखि हेर हाम्रो सिक्वेन्जाइन सिरिज त हामीले जहाँदेखि पढ्न थाले हो र सुरुदेखि अहिलेसम्म जतिवटा मैले स्लाइड बनाएको छु त्यो म सबै स्लाइडलाई नम्बरिङ गरेर म पीडीएफ फर्मेटको प्रपर खालको नोट तिमीलाई पठाउँछु र मलाई केही टाइम लाग्छ किनभने मेरो मोबाइलमा तिम्रो 2-3 हजारवटा फोटो भइसकेको छ र मोर देन 3000 फोटो छ र कि 9 को 10 को 11 को 12 को है यहाँ तिम्रो धेरै फोटो सँगै बसेको छ र है। अब मैले 11 12 को चाहिँ फोल्डरमा एरेन्ज गरिसकेको छु। अब 9 र 10 को बाँकी छ र म 9 र 10 को एरेन्ज गर्ने बित्तिकै म सायद आज अथवा भोलि बिहानसम्ममा आज राति त भोलि बिहानसम्ममा म सिक्वेन्स सिरिज अगाडिको पोलिनोमियल अगाडिको फंक्सन म यो सबको तिमीलाई सिक्वेन्सबाट पीडीएफ बनाएर 1 2 3 को नम्बरिङ गरेर नोट पढाइदिन्छु र त्यो जसको अगाडिको क्लास छुट्याएको थियो उसले मजाले सिक्वेन्समा नोट पाउँछौ मजाले पीडीएफमै पाउँछौ र चिन्ता नगर्ने हेर। ठीक छ है मजाले पाइन्छ र अब त्यसमा तिमीले सिक्वेन्समा पढ्न सक्छौ र। ठीक छ है अब अहिलेलाई चाहिँ के गर भने अब यो अगाडि जुन नोट पठाएको छु त्यसको आधारमा यो जुन एक्सरसाइज हुन्छ यसको हाम्रो जुन यो जुन समर एक्सरसाइज छ जहाँसम्म सकिन्छ त्यहाँसम्म ट्राई गर र म तिमीलाई स्याम्पलको पनि सोल्युसन पढाएको छु केही हेर त्यहाँ 2-3 हिसाब गरेर पढाएको छ र त्यहाँ पनि केही हेरेर ट्राई गर र अगाडि बढ्दै जाऊ प्लस वर्कआउट पनि हेर्ने बानी गर। ठीक छ है अनि बाँकी म गराइहाल्छु र अर्को कुरा एकदम महत्त्वपूर्ण के छ महत्त्वपूर्ण कुरा सुनिरहेको हेर यहाँ कि हाम्रो बुकको मात्रै एक्सरसाइज गरेर पुग्दैन रहेछ सिधा पुग्दैन हेर म दोहोऱ्याउँछु है अझै कि हाम्रो बुकको मात्रै एक्सरसाइज गरेर यो तिम्रो सिक्वेन्स हेरेर चाहिँ हुन्न र कि यस्ता क्वेसन पनि आउँछन् कि जुन हामीले लाइफमा कहिले देखेकै हुन्न र धेरै टफ क्वेसन आउने गरेछ यसमा चाहिँ त्यही भएको कारणले म यसको लागि एक्स्ट्रा क्वेसन्स पनि गराउँछु र त्यही भएर यो बुकमा धेरै बेसी क्वेसन मात्रै छ र त्यही भएर त्यो सरसर्ती वर्कआउट हेरेर सकेसम्म धेरै गर्न फास्ट गर्न ट्राई गर र म त्यो अलिअलि गर्ने बित्तिकै बुक क्लियर गर्ने बित्तिकै म तिमीलाई डिआर सिमराहरू प्र्याक्टिस बुकबाट एकदम टफ खालको क्वेसन गराउँछु र 1.5 पेज 2 पेज 3 पेज लाने क्वेसन छ र त्यहाँ कत्रो क्वेसन छ त्यो र 5 मार्क्समा आइदिन्छ र फेरि त्यो आएको पनि छ र मजाले लास्ट इयर मात्रै आएको छ र हाम्रो बुकमा त्यसको नाम निशान छैन र फेरि त्यही भएर हाम्रो त्यो फेरि एक्स्ट्राबाट गर्नै पर्छ र। ठीक छ है लास्टले यति गरौँ र स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ